नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा मिलेर अघि बढ्नु पर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा एकीकृत ट्रेड युनियन महासंघ नेपालले आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले वर्तमान परिस्थितिमा कोशीमा मिलेर वा चुनावमा जानुपर्ने अवस्था देखिएकाले मिलेर अघि बढ्न उत्तम हुने जिकिर गर्नुभयो। उहाँले चुनाव नै भए पनि गठबन्धनलाई फाइदा पुग्ने भए पनि राष्ट्रलाई थप आर्थिक भार पर्ने भएकाले चुनाव गर्न नहुनेमा जोड दिनुभयो। अध्यक्ष नेपालले अहिलेको निर्वाचन प्रणालीका कारण बेला बेलामा समस्या देखिने गरेको भन्दै त्यसका कारण अहिले कोशीमा सभामुख र उपसभामुख नै पद छाड्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले पार्टी अघि बढाउने कुरामा एमाले र केपी ओली प्रविधि समस्या भएको भन्दै त्यस्तो प्रविधिलाई नपञ्चायतसम्म गठबन्धन र राजनीतिक अघि बढ्न नसक्ने तर्क गर्नुभयो। पार्टी अगाडि बढ्ने कुरामा सबभन्दा ठुलो समस्या अहिले को भएको छ? व्यवहारमा हेर्नुहोस् त, कसैले भन्लान् काङ्ग्रेस भएको छ, ए काङ्ग्रेस भएको छ, ऊ ल हेर्नुहोस् त्यस्तो भएको छ। अनि केपी उसको पार्टी समस्या नभएर अनि त्यसलाई हामीले नपन्छाएर त्यो प्रवृत्तिका विधमा नजुधेर अनि न सङ्गठन तपाईँहरूको अगाडि बढ्छ, न राजनीति हाम्रो अगाडि बढ्छ, न राजनीति अगाडि बढ्ने, न सङ्गठन अगाडि बढ्ने, न आन्दोलन अगाडि बढ्ने स्थिति बन्छ। यो सामा यथार्थत कुरालाई बिर्सेर अनि त्यसपछि चाहिँ अब अरू कुरा गरेर चल्ने कुराको कुनै अर्थ छैन। अहिले हामीले यो गठबन्धन बनाएका छौँ र सबै ठाउँमा गठबन्धन सरकार बनाउने सिलसिलामा अहिले कोशीमा सुन्नुभयो तपाईँले कि अस्तिको सरकार यस बिचमा कतिवटा सरकार बनिसके, एउटा मुख्यमन्त्री थिए उनले राजीनामा दिए, फेरि चाहिँ त्यसपछि राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन समस्या भयो, अर्को बन्यो, फेरि त्यो ढल्यो, फेरि अर्को बन्ने, यही सिलसिलामा कतिसम्म चल्ने हो? कारण के हो भने हाम्रो निर्वाचन प्रणाली, निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन पनि छ, समापन उपाधिक पनि छ, फेरि सङ्ख्या कस्तो भइदियो भने दुइटै मिल्दाखेरि बराबरै छ, उसको पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ, यता पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ। अनि सङ्ख्या बराबरी भइसकेपछि जो मान्छे मूल बन्छ जसलाई भन्छ सभामुख, अब जसको पक्षको मान्छे हो उसको सङ्ख्या त घट्ने भयो, अनि सभामुखैबाट मान्छे भागा भाग भइरहेछ, त्यो लियो भने हाम्रो सङ्ख्या घट्ला भनेर थियो, अर्को लियोस्, अनि सभामुखले राजीनामा दिएपछि उपसभामुखले पनि राजीनामा दिएर भाग्ने स्थिति भइरहेछ, किन उपसभा जसले चेयर गर्छ, जसले अध्यक्षता गर्छ, उसले भोट अन्तिम बेलामा दिनु पाउँछ बराबरी भयो भने, अब उसको भोटै काउन्ट भएन भने बराबरी हुँदै हुँदैन। अब यो सबैले गर्दाखेरि त्यहाँ जटिलता खडा भएको छ, त्यो जटिलतालाई हल गर्ने भनेको दुईवटा उपाय छ, कि मिलेर जानु, कि कसैलाई साथ दिनु, कि त चुनावमा जानु। हामीलाई त फरक पर्नेवाला छैन, किन हाम्रो साथीहरूको हिसाब के छ भने चुनाव भयो भने पनि हाम्रो पार्टीलाई फाइदै हुन्छ। अहिले हामीसँग त्यहाँ 4 सिट छ, त्यो सिट सङ्ख्या बढेर हामीले दोब्बर तेब्बर ल्याउन सक्छौँ भन्ने विश्वास पनि छ। अरू पार्टीहरूको साथो गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40 सिट जितिएको छ, अर्कोचोटि त 20 पनि बढ्दैन भनेर डराइरहेका छन्। कोही पार्टीको 29 सिट छ, अब चुनाव भयो भने त्यो पनि आउँदैन भने डर पनि छ, अब अरूलाई त डर होला, अब हामी त त्यो बेलामा हामीले जति सिट लिनुपर्ने थियो लिन सकिएन, उठ्नुपर्ने थियो उठ्न सकिएन, तर अबको निम्ति पनि हो। त्यही पनि हामी जनतालाई र राष्ट्रलाई पर्ने जुन छ अर्थको बोझ, पैसा त खर्च हुन्छ, देशको सम्पत्ति खर्च हुन्छ, अनि यो सबै भएको हुनाले पनि सकभर त्यता जानु नपरोस्, कुनै न कुनै उपाय निकालियोस् भन्ने पक्षमा छ। यो सबै सन्दर्भमा देशको राजनीतिमा सिङ्गो हाम्रो ध्यान छ, नजर छ। अध्यक्ष नेपालले आज नै आफू र चिनिया राजदूतसँग भेट भएको र भेटमा प्रधानमन्त्रीको चीन भ्रमणका साथै द्विपक्षीय सम्बन्धका बारेमा कुराकानी भएको जानकारी समेत दिनुभयो।